आज हामी डेब्यू चलचित्रमा सफलता हात पारेका पछिल्ला 5 निर्देशकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। हरेक वर्ष 100 नेपाली चलचित्र बन्ने गर्दछन्। ती 100 चलचित्रमा थोरै मात्र चलचित्रले सफलताको स्वाद चाख्ने गर्छन्। अझै डेब्यू निर्देशकको रूपमा सफल बन्ने थोरै निर्देशक छन् जसले आफ्नो पहिलो चलचित्रबाट नै सफलताको स्वाद चाखेका छन्। पछिल्लो समयका थोरै निर्देशक छन् जसले सफल चलचित्र दिएका छन् र नेपाली चलचित्र दर्शकलाई स्तरीय चलचित्रको स्वाद चखाएका छन्। ती सफल निर्देशकमध्ये आज हामी 5 सफल निर्देशकको चर्चा गर्छौँ जसले डेब्यू निर्देशनमा नै सफलताको स्वाद चाख्न सफल भएका छन्। हेमराज बिसी। निर्देशक हेमराज बिसीले होस्टेल चलचित्र मार्फत नेपाली रजत पथमा निर्देशकको रूपमा डेब्यू गरेका थिए। 2013 रिलिज भएको चलचित्र होस्टेल वर्षको सफल चलचित्रको रूपमा रहेको थियो। युवा पुस्ता लक्षित चलचित्रबाट उनले ठूलो सफलता हात पारेका थिए। अनमोल केसी डेब्यू नायक रहेको चलचित्रमा प्रकृति श्रेष्ठ पनि डेब्यू नायिका नै रहेकी थिइन्। होस्टेल जीवन प्रेम मित्रताको कथावस्तु समेटेर तयार भएको चलचित्र मार्फत हेमराज बिसी स्थापित भएका थिए। भुवन केसी। सदाबहार नायक भुवन केसी ड्रिम्स चलचित्र मार्फत निर्देशकको रूपमा नेपाली रजत पथमा डेब्यू गरेका हुन्। नायकको रूपमा हिट चलचित्र दिएका भुवनले उति नै सफल चलचित्र बनाए ड्रिम्स नाम दिएर। अनमोल केसी र साम्राज्ञी राज्यलक्ष्मी शाह मुख्य भूमिकामा रहेको चलचित्र 2072 सफल चलचित्रको रूपमा रहेको थियो। यही चलचित्रबाट वर्षको डेब्यू निर्देशकका हरेक अवार्ड भुवन केसीले हात पारेका थिए भने डेब्यू नायिकाको रूपमा साम्राज्ञीको वर्चस्व रहेको छ। निश्चल बस्नेत। अभिनेता तथा निर्देशक निश्चल बस्नेत युवाहरूमा निकै लोकप्रिय छन्। 2068 सालको सबैभन्दा हिट चलचित्र लुट मार्फत नेपाली रजत पथमा उनले निर्देशकको रूपमा डेब्यू गरेका हुन्। वर्ष 2068 सबैभन्दा सफल बनेको चलचित्र लुटबाट नै उनले समीक्षक र बक्स अफिस दुवैमा राम्रो छाप छोड्न सफल भएका थिए। लगातार सफल चलचित्र दिइरहेका निश्चल यति बेला लुट 2 को तयारीमा रहेका छन्। फागुन महिनामा रिलिज हुन लागेको चलचित्र वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा रहेको छ। दीपाश्री निरौला। यति बेला बजारमा कसैको चर्चा चुलिएको छ भने त्यो दीपाश्री निरौलाको हो भन्दा फरक पर्दैन। जति चलचित्र छक्का पन्जा हिट बन्दैछ त्यति नै लोकप्रिय बन्दैछिन् दीपाश्री निरौला। अभिनेत्री निर्मात्री हुँदै निर्देशकका रूपमा दीपाश्री निरौलाले छक्का पन्जा चलचित्र मार्फत डेब्यू गरिन्। वर्ष 2073 रिलिज भएका चलचित्रमध्ये हालसम्मको सफल चलचित्र रहेको छक्का पन्जाले धेरै इतिहास बनाइसकेको छ र अझै इतिहास बनाउने तयारीमा रहेको छ। चाँडै नै प्रदर्शनको 100 दिन मनाउन लागेको सो चलचित्र मल्टिप्लेक्समा 100 दिन मनाउने पहिलो नेपाली चलचित्रको रूपमा नाम लेखाउने तयारीमा रहेको छ। हाँस्य क्षेत्रमा लोकप्रियता कमाएका कलाकारहरूको वर्चस्व रहेको चलचित्र मार्फत नेपाली रजत पथमा निर्देशकका रूपमा डेब्यू गरेकी दीपाश्री निरौला सफल डेब्यू निर्देशकका रूपमा सधैँ याद गर्ने पात्र बनेकी छिन्। प्रदीप भट्टराई। महासञ्चारमा करिब 12 वर्ष सहायक निर्देशकका रूपमा काम गरेका प्रदीप भट्टराईले जात्रा शीर्षक राखेर चलचित्र निर्देशनमा प्रवेश गरे। युवा निर्देशक प्रदीपको जात्रा चलचित्र यति बेला सिनेमाघरमा सफलतापूर्वक 4 हप्तामा प्रदर्शन भइरहेको छ। सामान्य कथावस्तुलाई पर्दामा अब्बल रूपमा प्रदर्शन गर्न माहिर देखिएका प्रदीपले नेपाली सिने जगतका लागि एक अब्बल चलचित्र निर्माण गरेका छन्। सिनेमाघरमा प्रदर्शनको 4 हप्तामा पनि दर्शकको उल्लेख्य साथ पाएको जात्रा चलचित्रले 2 करोडमाथिको व्यापार गरिसकेको छ। सबै र दर्शक एकजुट भए, ए सबै र दर्शक एकजुट भए, क्यानाडा नेपाल हेर्न नि औ झम्के गुलेली, क्यानाडा नेपाल हेर्न नि औ झम्के गुलेली। सूचना सञ्चार मनोरञ्जन सँगै, ए सूचना सञ्चार मनोरञ्जन सँगै, शान्तिको सास फेर्न नि औ झम्के गुलेली, शान्तिको सास फेर्न नि औ झम्के गुलेली।